नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। लोड सेडिङ पूर्ण रूपमा अन्त्य भइसक्दा पनि अझै पनि देशभरका विभिन्न स्थानबाट विद्युतको समस्याबारे गुनासो आउने क्रम रोकिएको छैन। न्यूज 24 को हेल्प डेस्कमा पछिल्लो समय देशका विभिन्न स्थानबाट विद्युतमा अनियमितता भइरहेको र वर्षाले विद्युतीय संरचनामा क्षति पुगे पनि समयमा मर्मत सम्भार नहुँदा त्यसले विद्युत आपूर्तिमा समस्या निम्ताइरहेको गुनासो बढिरहेको छ। हुनलाई मुलुक लोड सेडिङ मुक्त भनियो, लगाउनलाई उज्यालो नेपालको नारा समेत लगाइयो, तर मापदण्ड बिनै विस्तार गरिएका लाइनका कारण सामान्य हावाहुरी र वर्षातमा पोल ढल्ने तथा विद्युत आपूर्तिमा समस्या हुँदै त्यसबाट पर्ने असरबारे नेपाली जनताले पीडा भोग्दै आएका छन्। यस्तै गुनासो कर्णाली प्रदेशबाट आएको छ। कर्णाली प्रदेशका जिल्लाहरूमा मापदण्ड बिना नै लाइन विस्तार गरिँदा सामान्य हावाहुरी र वर्षातमा पोल ढल्ने तथा विद्युत आपूर्तिमा समस्या हुँदै आएको गुनासो आएको छ, जसले गर्दा लोड धान्न नसकेर बत्ती आउने जाने समस्या हुने गरेको छ। विद्युत अवरुद्ध हुँदा समस्या त छँदैछ, लाइन आएका बेला पनि लो भोल्टेजका कारण उपभोक्ताले शास्ति बेहोर्नु परेको छ। उसो त यसको एकमात्र समाधानका लागि कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन विस्तार आयोजनालाई लिइएको थियो, तर यो आयोजनाको काम पनि सुस्त गतिमा हुँदा कर्णालीवासी कतिपय अवस्थामा बत्ती मुनिको अँध्यारोमा जीवन बिताउन बाध्य बनेका छन्। उद्योग कल कारखानामा प्रभाव उस्तै छ र व्यवसाय गरेर जीवन चलाउनेहरूको व्यवसाय पनि चौपट बनाइदिएको छ। कर्णालीवासीको यो पीडा आजको कार्यक्रममा समावेश गर्नेछौँ। कतिपय स्थानीय सरकारले जनताको दैनिकीमा प्रभाव पार्ने विकासका कामहरूमा चासो दिनै सकिरहेका छैनन्। आज हामी कैलालीको धनगढीबाट आएको सडक सम्बन्धीको समस्याको विषयमा उजागर गर्नेछौँ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 र 5 जोड्ने शिवनगर पुरानो बोरिङ रहेको यो क्षेत्रमा कालोपत्रे गर्ने भन्दै ठेकेदारले खनेर छोडेको करिब 3 वर्ष बितिसक्यो, तर ठेक्का लिएका 2वटा ठेकेदार कम्पनीका सञ्चालक सडक अलपत्र पारेर फरार बनेका छन्। 65 लाखमा करिब 500 मिटर सडक कालोपत्रे गर्ने ठेक्का लिएको न्यू सहारा कन्स्ट्रक्सन निर्माण कम्पनीले पनि अरूलाई काम गर्न पेटी ठेक्कामा दिएको छ। स्थानीय पालिकाले उनीहरूको खोजी समेत गर्न सकेको छैन। आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना विषयलाई समाधान गर्ने प्रयास गर्दछौँ। कार्यक्रम मार्फत र सम्बन्धित निकाय समक्ष कार्यक्रममा उठेका विषयहरूलाई पुर्याउने हरसम्भव प्रयास गर्दछौँ र यति बेला हाम्रो स्टुडियोको टेलिफोन लाइन तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रममा जोडिनका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र एनडिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो समाजमा वरपर भएका कुनै पनि गलत गतिविधि र विशेष जानकारी गराउनु पर्नेछ भने तपाईँले गराउन सक्नुहुनेछ र आफू कुनै अन्यायमा पर्नु भएको छ, कुनै पीडा भोगिरहनु भएको छ र कुनै पनि समस्यामा हुनुहुन्छ र कुनै पनि गुनासो छन् भने तपाईँका समस्या समाधान गर्नका लागि र तपाईँका जायज गुनासोलाई सम्बोधन गराउनका निमित्त हामी सरकारवाला निकायहरू समक्ष त्यसको जवाबदेहिता लिने र कुनै पनि विषयको समाधान खोज्ने लाइभ कार्यक्रम मार्फत प्रयास गर्दछौँ भन्दै तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा हामीसँग जोडिने माध्यम नम्बरहरू डिस्प्ले भइरहेको छ र आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढी उपमहानगरपालिकाका क्षेत्रमा अधिकांश सडकहरू जीर्णबन्द र लामो समयसम्म पनि निर्माणाधीन अवस्थामा रहँदा नागरिकले निकै समस्या भोग्नु परेको छ। धनगढी नगर क्षेत्रका अधिकांश सडक जीर्ण बनेको वर्षौं बित्दा समेत पुनर्निर्माण हुन सकेका छैनन्। निर्माण थालिएका सडकको अवस्था झनै कन्त बिजोग नै बनेको छ। धनगढी उपमहानगरपालिकासँग सडक निर्माण गर्ने भन्दै सम्झौता गरेका कतिपय ठेकेदारहरू नै बेपत्ता भएको पनि वर्षौं बितिसकेको छ। सडक निर्माण गर्ने भन्दै उपमहानगरपालिकाबाट पहिलो किस्ता रकम समेत निकालिसकिएर केही ठेकेदारहरू सम्पर्कविहीन भएका छन् भने सडक खनेर अलपत्र छोडेर ठेकेदार नै सम्पर्कविहीन भएपछि त्यस क्षेत्रका नागरिकले वर्षातको समयमा निकै शास्ति भोग्नु परेको छ। यो उपमहानगरपालिकाका विभिन्न क्षेत्रका सडकको दुरावस्था हामीले देखाउँदै आएका छौँ नै आज फेरि
यही नगरपालिकाको सडकको प्रसङ्ग वडा नम्बर 1 र 5 जोड्ने शिवनगर पुरानो बोरिङ रहेको क्षेत्रमा कालोपत्रे गर्न भन्दै ठेकेदारले खनेर छाडेको करिब 3 वर्ष बितेको छ, तर अहिलेसम्म पनि यो सडक निर्माण हुन सकेको छैन। यो सडक निर्माणका लागि ठेक्का लिएका 2 ठेकेदार कम्पनीका सञ्चालक नै यति बेला फरार छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कैलाली स्थित धनगढी उपमहानगरपालिका वडा नम्बर 1 र 5 जोड्ने शिवनगर पुरानो बोरिङ रहेको यो क्षेत्रमा कालोपत्रे गर्न भन्दै ठेकेदारले खनेर छाडेको करिब 3 वर्ष बितिसक्यो, तर ठेक्का लिएका 2वटा ठेकेदार कम्पनीका सञ्चालक सडक अलपत्र पारेर फरार छन्। 65 लाखमा करिब 500 मिटर सडक कालोपत्रे गर्न ठेक्का लिएको न्यू सहारा कन्स्ट्रक्सन निर्माण कम्पनीले अरू काम पनि पेटी ठेक्कामा दिएको छ। सोही कारण पनि समयमा निर्माण सम्पन्न हुन नसकेको स्थानीय बताउँछन्। पब्लिकलाई त सुविधा चाहिएकै हुन्छ, आखिर यहाँको पब्लिकले पनि कर तिरेकै होला, नतिरेको छैन होला। अब यहाँ दिनुपर्ने जो निकाय छ, अब विकासको आधार हेर्ने यहाँ जनप्रतिनिधिहरू पनि छन्, राजनीति गर्ने राजनीति खेल्नेहरू पनि छन्। अब यिनीहरूले सुधार गर्नुपर्ने त बाटो हो, सबभन्दा पहिला बाटोघाटो यो जति पनि छ विकासको आधारहरू सबभन्दा पहिला मलाई यहाँ के लाग्छ भने चाहिँ नातावाद बढी छ जस्तो लाग्छ। यहाँ नातावाद बढी छ जस्तो लाग्छ होइन। अब यो कमसेकम यो यसको लागि मात्रै 4 वर्ष भइसक्यो, सायद 3 वर्ष 4 वर्ष भइसक्यो यसको पहल गर्नलाई। अहिले ठेकेदारहरू पनि लगभग 3-4 जना चेन्ज भइसक्यो। अब को ठेकेदार हो हामीलाई त्यो कन्फ्युजन छ र ठेकेदार पनि कन्फ्युजन भइसक्यो। अनि यहाँको जो निकाय छ नि, हाम्रो जनप्रतिनिधि छ नि, त्यसमा पनि हामीलाई शङ्का लाग्न थाल्छ, को हो त यो। झन्डै 3 वर्ष पहिले यो बाटो कालोपत्रे नै थियो, तर चौडाइ विस्तार र मर्मत गर्ने भन्दै डोजर लगाइयो, तर त्यस यता भने कुनै पनि काम नभएको स्थानीय बताउँछन्। 3 वर्ष अगाडि ठेकेदारले चाहिँ हामी नयाँ बाटो निर्माण गर्ने भनेर चाहिँ यो डोजर ल्याएर भत्कायो। बाटो पिच भएको बाटो तोड्यो होइन। पछि यो बाटो चाहिँ पोहोर साल पनि बनाएन, परार साल पनि बनाएन। अनि अस्ति हामीले चाहिँ अब बर्सातमा हिँड्नै नहुने हिलो भयो। त्यसपछि हामी रिस उठेर हामी सबै यहाँका जनताहरू मिलेर चाहिँ पछि रोडमा चाहिँ त्यो धान रोप्यौँ होइन, एउटा विरोध जनायौँ। त्यसपछि चाहिँ हल्का हिँड्न चाहिँ यो 2-4 ट्राली चाहिँ ग्राभिल चाहिँ हालिदियो। त्यसपछि गर्यो, त्यसपछि चाहिँ केही पहल भएको छैन। ठेकेदार कम्पनी र धनगढी उपमहानगरपालिकाको चरम लापरवाहीले यो सडक खण्ड नाजुक भएको स्थानीयले बताएका छन्। पहिलेका कम्पनीले पनि विभिन्न कारण देखाउँदै सम्झौता रद्द गरेपछि कालोपत्रेको काम वर्षौंदेखि अलपत्र परेको छ। 2वटा सम्झौताको सफल कार्यान्वयन नभएपछि नगरपालिकाले फेरि तेस्रो पटक न्यू सहारा कन्स्ट्रक्सन निर्माण कम्पनीलाई 2078 असार मसान्त भित्रै सम्पन्न सक्ने गरी करिब 65 लाखमा कालोपत्रे गर्न सम्झौता गरेको थियो। तर न ठेकेदार कम्पनीले काम पूरा गरेको छ, न त फेरि काम गर्ने अवधि नै थपिएको छ। आश्वासनले मात्रै विकास हुन नसक्ने भन्दै केही समय पहिले स्थानीयहरूले हिलाम्मे सडकमा धान रोपेर समेत विरोध जनाएका थिए। तर यति हुँदा पनि सरकारवालाहरूले चासो दिएनन्। उता धनगढी उपमहानगरपालिकाले भने कोरोनाका कारण निर्माण कम्पनीले काम गर्न नसकेको बताउँदै आएको छ। दर्शक महानुभावहरू, धनगढी उपमहानगरपालिकाका विभिन्न क्षेत्रका र विभिन्न वडाका सडकको दुरावस्था हामीले कार्यक्रममा सिरिज वाइज देखाउँदै आएका छौँ, श्रृङ्खलाबद्ध रूपमा हामीले प्रस्तुत गरिरहेका छौँ। र आज फेरि यही उपमहानगरपालिकाको वडा नम्बर 1 र 5 जोड्ने शिवनगरको पुरानो जुन बोरिङ रहेको सडक क्षेत्र छ, त्यहाँ कालोपत्रे गर्ने भनेर भनियो। 2 पटकसम्म म्याद थपिएको छ र ठेकेदार अझै पनि सम्पर्कमा छैनन्। यस विषयमा हामी थप कुराकानी गर्नका लागि स्थानीयसँग सबैभन्दा पहिले यसबारे थप जानकारी लिन्छौँ र त्यस पछाडि सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। र स्थानीय गौरी शङ्कर जोशी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गौरीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। हजुर, अब यो सडकको विषयमा हामीले कुराकानी गरिरहेका छौँ। रिपोर्ट मार्फत अन्य त्यहाँका स्थानीय नागरिकको गुनासो पनि सुनायौँ। तपाईँको भन्नु चाहिँ के छ, यसको थप विवरण चाहिँ के छ, किन बन्न सकेन, ठेकेदारले किन लापरवाही गरे, सरकारवाला निकायले किन चासो दिएनन्, तपाईँको जानकारीमा के छ?
हजुर यो हाम्रो यो रोड चाहिँ पहिले पिच रोड हो सर यो। हजुर। यो पहिले पक्की रोड थियो, पछि चाहिँ त्यो ओडा अथवा नगरपालिका कसले गर्यो होइन, त्यो डोजर लगाएर चाहिँ त्यो स्तरोन्नति गर्छौँ भनेर चाहिँ स्थानीयहरूसँग समन्वय नगरेरै त्यो रोड चाहिँ भत्काइयो होइन। हजुर। अनि त्यसपछि लगभग त्यो आजभन्दा 3 वर्ष अगाडि हो। अनि त्यसपछि भत्काइएपछि चाहिँ स्तरोन्नति गर्ने सवालमा पहिलोपटक चाहिँ ठेकेदारलाई दियो। उसले चाहिँ उतातिरबाट चाहिँ त्यो पूर्वपट्टिबाट लगभग 50 मिटर जति एक साइडमा मात्र नाली बनायो। त्यसपछि चाहिँ बिचैमा भाग्यो। अनि हामीले नगरपालिका ओडामा खोजनीति गर्दाखेरि हामीलाई थाहै नदिएर चाहिँ त्यो रोड भत्काउने काम गर्यो, हामीलाई थाहा भएन। त्यसपछि त्यो ठेकेदार चाहिँ अहिले चाहिँ कहाँ फरार छ भन्ने कुरा गर्यो। अनि त्यो 1 वर्ष लगभग 3 वर्ष जति भइसक्यो सर यो रोड चाहिँ भत्काएको। अनि अघिल्लो पटकको पहिलोचोटि यो ठेकेदार फरार भयो, फेरि अर्कोलाई टेन्डर दिउँ भन्यो। फेरि हामीले चाहिँ नगरपालिकामा समन्वय गर्दाखेरि फेरि अर्को ठेकेदारलाई चाहिँ काम दिएका छौँ भन्यो। पोहोर साल अघिल्लो वर्ष पनि बनेन। त्यसपछि हामीले यो वर्ष अस्ति चाहिँ अब त अति नै भयो भनेर चाहिँ हामीले आन्दोलन गऱ्यौँ। रोडमा त्यो रोड हिलाम्ने भयो, हामीले चाहिँ धानसहित रोपेर पनि आन्दोलन गऱ्यौँ। त्यसपछि अहिले चाहिँ त्यो अलिकति त्यसमा ग्राभिलसम्म मात्रै हाल्ने काम भयो। फेरि चाहिँ यो रोडको चाहिँ समस्या समाधान भएको छैन। हामीले चाहिँ बार बार यो ओडामा नगरपालिकामा जाँदाखेरि चाहिँ यिनीहरूले चाहिँ चासो देखाउँदैनन्। अनि यहाँको जनताहरूलाई चाहिँ असाध्य अप्ठ्यारो भइरहेको छ। हजुर। अब भनेपछि पहिले जुन अवस्थामा थियो स्तरोन्नति गर्नका लागि भनेर भनियो, तर त्यो स्तरोन्नति गर्नका लागि भनिए पनि अहिले झन् पहिलेको भन्दा झनै खराब अवस्था सडकको छ हैन त? पहिले त पिच रोड थियो सर, बहुत राम्रो, हामीलाई कुनै दुःख थिएन। अहिले त त्यो स्तरोन्नति गर्ने भनेर चाहिँ भन्यो। त्यसपछि चाहिँ त्यहाँतिर चाहिँ अब त्यो समन्वय नगरेर अनि चाहिँ कलभर्ट पनि राम्रोसँग नबनाएर अनि त्यो रोड अग्लो बनाएर चाहिँ त्यो रोड चाहिँ पहिलेको भन्दा अग्लो भयो। अनि चाहिँ पानीको राम्रोसँग पास नभएर अहिले चाहिँ जब त्यो पानी परेको बेला पुरै हाम्रो त्यो उत्तरतिरको बासिन्दाहरूको प्रत्येक घरभित्र चाहिँ पानी पस्ने समस्या पनि थपियो। हजुर। अनि रोडको स्तरोन्नति अब त्यो चाहिँ यो कलभर्ट पनि बनाइएको छैन। अनि 2टा साना होम पाइपहरू हालेका छन्, त्यसबाट पानी चाहिँ राम्रोसँग पास हुँदैन। पानी 1-2 घन्टा मात्रै पर्यो भने पनि पुरै हामीलाई चाहिँ पानी जम्ने समस्या पनि धेरै छ यहाँको जनताहरूलाई। हजुर। अनि त्यसपछि अहिलेसम्म अब त्यो ठेकेदार चाहिँ अस्ति 2-4 दिन चाहिँ त्यही हामीले आन्दोलन गर्दाखेरि सानो काम गरेर गयो। फेरि चाहिँ अहिले त्यो सम्पर्कविहीन छ। अब चाहिँ कहिलेसम्म काम सुरु गर्छ थाहा छैन, त्यसको सम्पर्क पनि छैन, त्यो सम्पर्कमै छैन ठेकेदार। अहिले सम्पर्कमा छैनन्? छैन। जो पेटी ठेकेदार हुन्, जसलाई न्यू सहारा कन्स्ट्रक्सनले जिम्मा लागेको थियो, ती पेटी ठेकेदार पनि अहिले सम्पर्कमा छैनन्? छैनन् सर। हजुर। हस्, समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र तपाईँले यस विषयमा बोल्नुभयो र हामीले यसै विषयमा कुराकानी गर्नका लागि विशेष गरी जो पेटी ठेकेदार हुनुहुन्छ राजु भट्ट, उहाँलाई पटक पटक टेलिफोन सम्पर्क मार्फत सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। उहाँले फोन उठाउनु भएको छैन। र यसै गरी धनगढी उपमहानगरपालिकाका इन्जिनियर जो हुनुहुन्छ, जसले यो साइट हेर्नुहुन्छ, प्रदीप शर्मा, उहाँलाई पनि हामी टेलिफोन सम्पर्क मार्फत ल्याउने प्रयास गरिरहेका छौँ। र मेयर साहबसँग त हामीले पटक पटक उपमहानगरपालिकाको सडकका विषयमा, कन्त बिजोगका विषयमा बारम्बार दिनौँ जस्तो कुराकानी गरिरहेका छौँ। जब जब हामीले धनगढी उपमहानगरपालिकाका विषय प्रसङ्गबारे रिपोर्ट देखाउँछौँ, हामी मेयर साहबसँग कुराकानी गर्छौँ। उहाँको पनि जवाफ त्यति चित्त बुझ्दो पाउँदैनौँ, किनभने यही प्रसङ्गमा पनि उपमहानगरपालिकाले के बताइरहेको छ भने ठेकेदारले कोरोना महामारीका कारण, लकडाउनका कारण काम गर्ने पाएनन् भन्ने किसिमको उपमहानगरपालिकाले यति बेला बताउँदै यो अलिकति बचाउ गर्ने किसिमको जवाफ उपमहानगरपालिकाबाट पाइएको अवस्था छ। यद्यपि यहाँ ठेकेदारको लापरवाही देखिएको छ भनेर स्थानीय नागरिकले भनिरहेका छन् र सरकारद्वारा निकाय उपमहानगरपालिकाले पनि आफ्नो ओडाको सडक बनाउनका लागि भनेर चासो नदिएको भन्ने किसिमको गुनासो आएको छ। र 2 पटकसम्म म्याद थपियो, ठेकेदार बेला बेला बेपत्ता हुन्छन्, फरार हुन्छन् र ती ठेकेदार कम्पनी जसलाई यसको जिम्मेवारी दिइएको हो, ती ठेकेदार कम्पनी मार्फत पेटी ठेकेदारलाई जिम्मेवारी दिइन्छ र पेटी ठेकेदारले पनि त्यस्तै किसिमको लापरवाही दोहोऱ्याइरहेका छन् र पटक पटक उनी पनि बेला बेला फरार हुने किसिमको जानकारी प्राप्त भइरहेको छ। स्थानीयले यही बताइरहेका छन्। तर पनि उपमहानगरपालिका भने कोरोनाका कारण निर्माण कम्पनीले काम गर्न नसकेको भनेर उल्टै बचाउ गरिरहेको स्थिति छ। दर्शक महानुभावहरू, यसै विषयमा थप कुराकानी गर्नका लागि हामी जोड्ने प्रयास गरिरहेका छौँ र झन्डै 3 वर्ष पहिले यो बाटो
कालोपत्र नै थियो स्थानीयले दिएको जानकारी अनुसार, तर चौडाइ विस्तार र यसको थप मर्मत सम्भार गर्ने भन्दै त्यहाँ डोजर लगाइयो। तर डोजर लगाइएपछि ग्राभेल गरिए जस्तो भयो, तर कालोपत्रे गरिएन र जसका कारण अहिले सडक हिलाम्ने बनेको छ। स्थानीय नागरिकहरूलाई शास्ति भएको छ र स्थानीय नागरिक भनिरहेका छन् कि योभन्दा त पहिले नै ठिक थियो, किनभने पहिले एटलिस्ट कालोपत्रे थियो, तर त्यसलाई थप मर्मत सम्भार गर्नका लागि र चौडा बनाउनका लागि भनेर जुन उपमहानगरपालिकाले योजना ल्यायो त्यो योजना समयमा सम्पन्न नहुँदा अहिले स्थानीय नागरिक थप शास्ति बेहोर्न बाध्य बनेका छन् र उपमहानगरपालिकाको यो एउटा सडकको कन्तभिजोको एक उदाहरण बनेको छ। वडा नम्बर 1 र 5 जोड्ने शिवनगर पुरानो बोरिङ रहेको यो क्षेत्रमा कालोपत्रे गर्ने भन्दै ठेकेदारले खनेर छोडेको 3 वर्ष बितिसक्यो, अझै पनि सम्पन्न हुन सकेको छैन। यस विषयमा हामी थप कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ, तर यससँग सम्बन्धित रहेका व्यक्तिहरू हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छैन। हामी बारम्बार उहाँहरूलाई टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ। राजु भट्ट जो पेटी ठेकेदार हुनुहुन्छ, अहिले जसले यो सडक कालोपत्रे गर्ने जिम्मेवारी लिनुभएको छ, उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छैन र स्थानीयले बताएअनुसार उहाँ सो क्षेत्रमा साइडमा समेत हुनुहुन्न र त्यहाँबाट पनि उहाँ फरार हुनुहुन्छ र हाम्रो सम्पर्कमा समेत आउनु भएको छैन। र यसै गरी यही साइट हेर्ने इन्जिनियर हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका प्रदीप शर्मा, उहाँ पनि हाम्रो सम्पर्कमा आउनु भएको छैन। उहाँलाई हामी टेलिफोन सम्पर्क मार्फत सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। र दर्शक महानुभावहरू, यदि आफ्नो समाजमा कुनै पनि यस्ता किसिमका समस्याहरू छन् भने तपाईँले जानकारी गराउन सक्नुहुनेछ। यस्ता समस्याहरूलाई हामी टेलिभिजनमा देखाउनेछौँ र देखाउने मात्र छैनौँ, सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा कार्यक्रममा जोडेर त्यसको जवाबदेहिता पनि लिनेछौँ। यदि सडक निर्माणमा, विकास निर्माणमा लापरवाही भएको हो भने किन गरियो लापरवाही भनेर प्रश्न गर्नेछौँ र तपाईँका प्रश्नहरूको प्रतिनिधित्व गर्दै उहाँहरूसँग जवाफ लिने प्रयास हामी गर्नेछौँ। तपाईँले आफ्नो समाजमा वरपर भएका कुनै पनि गलत गतिविधि र स्थानीय स्तरमा भएका कुनै पनि विसङ्गति, भ्रष्टाचार र अनियमितताबारे विशेष जानकारी पाउनु भएको छ भने त्यो जानकारी हामीलाई निर्धक्कका साथ दिनुहोला र विभिन्न माध्यमबाट त्यससँग सम्बन्धित रहेका तथ्य प्रमाणहरू पनि हामीलाई पठाउनुहोला। हामी टेलिभिजनमा त्यसलाई तथ्य प्रमाणसहित प्रस्तुत गर्नेछौँ र आम दर्शक महानुभावहरूलाई देखाउनेछौँ र त्यससँग सम्बन्धित सरकारवाला निकायहरू समक्ष हामी त्यसको समाधानका लागि अथवा त्यसको न्यूनीकरणका लागि प्रयास गर्नेछौँ, जसका लागि तपाईँले हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको देख्नु भएको छ। टोल फ्री नम्बर 1660 11 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037 तपाईँका लागि खुला गरेका छौँ र हाम्रो हेल्प डेस्क तपाईँका लागि सञ्चालनमा छ। नियमित रूपमा 24 घण्टा हामी तपाईँका समस्या सुन्नका लागि, तपाईँको गुनासो सुन्नका लागि र सुन्ने मात्र होइन त्यसलाई सम्बन्धित निकाय समक्ष पुर्याउनका लागि तैनात भएका छौँ, तयार छौँ। तपाईँले आफ्ना समस्याहरू, गुनासोहरू हामीलाई राख्न सक्नुहुनेछ र सँगसँगै हामी यति बेला फेसबुक मार्फत पनि प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ, हाम्रो अफिसियल फेसबुक पेज मार्फत। र तपाईँले कुनै पनि जिज्ञासाहरू, कुनै पनि गुनासोहरू छन् भने हाम्रो कमेन्ट बक्समा पनि उल्लेख गर्न सक्नुहुनेछ र तपाईँका जायज गुनासोहरू हामी त्यहाँ मार्फत पनि समेट्ने प्रयास गर्नेछौँ कार्यक्रममा भन्दै यो विषयसँग सम्बन्धित रहेका व्यक्तिहरू हाम्रो टेलिफोन सम्पर्कमा आउन सक्नु भएको छैन। यद्यपि स्थानीय नागरिकले यससँगको जवाफ हामीसँग सम्बन्धित निकाय समक्षबाट चाहिरहेका छन्, तर उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छैन। यति बेला भने हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ परमेश्वर श्रेष्ठ। हामीले हिजोको कार्यक्रममा विशेष गरी भक्तपुर स्थित मध्यपुर थिमी नगरपालिकाको मूल बाटो नै बिजोक रहेको अवस्थाबारे रिपोर्ट प्रसारण गरेका थियौँ र त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग कुराकानी गरेका थियौँ। त्यहाँका स्थानीय नागरिकसँग पनि हामीले कुराकानी गरेका थियौँ जो सङ्घर्ष समिति बनाएर यस विरुद्ध लागिरहेका छन्, बाटो बन्नुपर्छ भन्ने पक्षमा आवाज उठाइरहेका छन्, उहाँहरूसँग कुराकानी गरेका थियौँ र त्यसै कुराकानीका आधारमा हामीले मध्यपुर थिमी नगरपालिकाका उपमेयरसँग पनि कुराकानी गरेका थियौँ र आज यसै विषयमा थप हामीसँग गुनासो आएको छ र भक्तपुर मध्यपुर थिमी स्थित त्यहाँका स्थानीय नागरिकले हाम्रो हेल्प डेस्कमा यस विषयमा थप क्लियर पार्नका लागि र
यससँग सम्बन्धित जो हाइटेन्सनको विवाद रहेको छ हाइटेन्सन व्यवस्थापन समितिसँग पनि यसबारे थप कुराकानी गर्नका लागि भनेर अनुरोध गरेसँगै यस विषयलाई हामीले आज पनि कार्यक्रममा समावेश गरेका छौँ र यति बेला हामीसँग यसै विषयमा थप कुराकानी गर्नका लागि हाइटेन्सन व्यवस्थापन समितिका अध्यक्ष परमेश्वर श्रेष्ठ प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। परमेश्वरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब हिजो हामीले यस सम्बन्धी रिपोर्ट पनि प्रसारण गऱ्यौँ। विशेष गरी नगरपालिका जाने मूल बाटो नै कन्तबिजोक अवस्थामा रहेको र बाटोको अवस्था अत्यन्त दयनीय बनेको हामीले दृश्य मार्फत दर्शकहरूलाई देखाइसकेका छौँ र त्यसमा केही हाइटेन्सन विवादका कारणले र दुई पक्षीय बीच असहमति भएका कारणले बाटो बन्न नसकेको भन्ने किसिमको जवाफ हामीले नगरपालिकाबाट पनि पायौँ र त्यसै गरी सङ्घर्ष समितिको तर्फबाट पनि हामीले त्यही जवाब पायौँ। यसको वास्तविकता के हो? तपाईँ एक समितिको अध्यक्ष पनि हुनुहुन्छ, के भइरहेको छ यो खास के हो भन्दाखेरि हजुर यो विवाद जस्तो लाग्दैन। यो यसमा के भयो भन्दाखेरि पहिला कुनै समयमा पिच गर्न खोजेको थियो हजुर र गर्न खोज्नु र यो हाइटेन्सनको तार बिछाउने करिब चाहिँ एउटै समय हुन गयो अनि त्यसमा चाहिँ केही समय रोक्यो पनि। अब यो भन्नको अब आज पिच गरेर भोलि चाहिँ फेरि यो हाइटेन्सनको तार बिछायो भने चाहिँ पिच फेरि बिगार्नुपर्छ। त्यो भएर चाहिँ केही समय रोक्यो भने रोकिने कुरा भयो। अनि त्यहाँबाट चाहिँ के भन्ने सामान सिमेन्ट यताउति यो हाइटेन्सनको पनि सबै भनौँ न प्रक्रिया पुऱ्याएर सबै कम्प्लिट सामान पनि ल्यायो। अनि त्यो तार बिछाउने सवालमा एक दिन तार पनि बिछायो। हेर्नुहोस्, एक दिन चाहिँ पाइप चाहिँ बिछायो, त्यो खाल्टो खनेर बिछायो पनि। अनि त्यहाँबाट चाहिँ त्यहाँको स्थानीय मान्छेहरू चाहिँ के छ भन्दाखेरि कुनै खास केही गुनासै छैन। उनीहरूले के सोच्छ भने के गर्ला भन्दाखेरि अब यो हाइटेन्सनको तार बिछाउने त्यसमाथि अब छिटै हुन्छ भन्ने कुरा किसिमबाट चाहिँ करिब बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म यो ठेकेदारीबाट चाहिँ यो तारको काम पुरा भयो। हेर्नुहोस्, एक दिन चाहिँ कम्प्लिटली गर्यो। अनि त्यहाँबाट चाहिँ भोलिपल्ट आएर के हुन आयो भन्दाखेरि यो तार चाहिँ बिछाउन पाउँदैन भने चाहिँ अनावश्यक किसिमको भनौँ न त्यसमा के छ भन्दाखेरि राजनीतिक भनौँ या कुनै रिस राग आग्रह पूर्वाग्रह यताउतिको जमात आएर चाहिँ के छ भने यहाँ बिछाउनु हुँदैन, यो बिछायो भने चाहिँ यहाँ करेन्ट लिक हुन्छ, लिक भएपछि हाम्रो चाहिँ जीवजनको सुरक्षा हुँदैन, त्यसबाट चाहिँ यो तार बिछाउनु हुँदैन भने यसमा के भयो भन्दाखेरि अनि नगरपालिकामा एक भुल चाहिँ भोलिपल्ट गयो। जाँदाखेरि चाहिँ मेयर साहबले चाहिँ खासै के छ भन्दाखेरि यो तार यसरी लिक हुँदैन, यो चाहिँ एकदम वैज्ञानिक किसिमबाट चाहिँ साइन्टिफिक किसिममा गरेको चाहिँ योजना हो, संसारभरि भएको यताउति चाहिँ मिटिङमा चाहिँ भन्नुहुन्थ्यो। तर चाहिँ त्यो जुलुस आएकोलाई उहाँले के पनि भन्नु भएन। सुपलार बस्नुभयो, उहाँले चाहिँ ठिक छ सरसल्लाह गरौँला, छलफल गरौँला भने छलफल गरौँला भन्दैमा चाहिँ छलफल गरेको गरे दुवै पक्षबाट चाहिँ मलाई लाग्छ चाहिँ 5-7 पटकै चाहिँ छलफल पनि गर्यो, दुवै पक्ष राखेर 5-7 पटक छलफल पनि गर्यो। त्यो छलफल गर्दाखेरि के छ भन्दाखेरि कुनै छलफलमा चाहिँ होइन हामी राख्न नदिने भन्यो। अनि त्यहाँबाट चाहिँ प्राधिकरणको मान्छे पनि ल्यायो, ठेकेदार पनि ल्यायो, सबै चिजको पनि सबै ल्याउँदाखेरि के निचोरमा आयो भन्दाखेरि यो लिक हुने होइन, यो संसारभरि भनौँ न यो लागू भएको अहिले नेपालमा अझ पनि यो अन्डरग्राउन्ड गर्ने हाम्रो राष्ट्रिय पोलिसी पनि छ, यो हुन्छ, यसमा चाहिँ तपाईँलाई केही आपत्ति पर्दैन यहाँ त्यहाँ भने चाहिँ डिस्कसन कुरा गर्दाखेरि अनि उहाँहरू पनि भनौँ न सम्बन्धित निकायमा ठाउँ बुझ्नु जानुभयो। यसबाट खासै केही फरक नपर्ने रहेछ भन्ने किसिमको उहाँहरू पनि स्वीकार्नु भयो। अब उहाँहरू पनि स्वीकार्नु भयो। तर के छ भन्दाखेरि विभिन्न व्यक्ति अब यो लाइन सुधार हुने बित्तिकै के छ भन्दाखेरि विभिन्न व्यक्तिको चाहिँ धेरै सुविधा हुनेछ। हेर्नुहोस्, यही एरियामा चाहिँ के मान्छेसित यो हाइटेन्सन तारले सब भएर मान्छेसित मरेको रहेछ। 1-2जना यहाँ मान्छे मरिसकेको छ र यो तार भनेको 2021 सालतिर राखेको तार एक्सपायर भयो, बेलामा चुरिने यताउति हुँदाखेरि चाहिँ त्यो तार त हटाउनु पर्ने प्राधिकरणले पनि महसुस गरेको र प्राधिकरणले पनि सपोर्ट भएको। अनि र यो तार होल्ड फेर्ने नफेरि नहुने अवस्थाको थियो तार, पुरानो तार। अनि त्यहाँबाट चाहिँ नगरपालिकाले के भन्यो भन्दाखेरि ल ठिक छ, तपाईँहरूलाई पनि फाइदा हुन्छ, उपभोक्तालाई पनि फाइदा हुन्छ, नगरपालिका क्षेत्रमा पनि भनौँ न यो रिक्स तार चाहिँ यो ह्याङ्गिङ तारभन्दा अन्डरग्राउन्ड चाहिँ अत्यन्त राम्रो हुन्छ र ठिक छ हामी चाहिँ 50-50 मोडालिटीबाट चाहिँ जाउँ
उपभोक्ताबाट आधी पैसा राखौँ, आधी पैसा चाहिँ नगरपालिका राखौँ, यो सबै चाहिँ अन्डरग्राउन्ड गरौँ। अहिले चाहिँ यो करिब 2 किलोमिटर जति अन्डरग्राउन्ड गरौँ भन्ने किसिमको कुरा आयो। अनि त्यो हुँदाखेरि अब प्रक्रिया गरेर चाहिँ उहाँले पनि पैसा दिनुभयो, अब हामीले पनि पैसा राखेँ, हामीले चाहिँ प्राधिकरणमा पैसा पनि बुझाए, प्राधिकरणले चाहिँ टेन्डर पनि आह्वान गर्यो, ठेगाले चाहिँ टेन्डर पाएर स्वीकृति पनि भयो होइन। अनि ठेगाले चाहिँ तार यो पाइप उहाँहरूको चाहिँ त्यो इन्स्ट्रुमेन्ट सबै चाहिँ ल्याइसकेको छ होइन। भएपछि अनि फेरि खन्न जाँदाखेरि के भन्दाखेरि केही समय चाहिँ खन्न दिने, अनि त्यहाँबाट के हुन आयो अर्को फेरि चाहिँ यो भुइँ के आयो भन्दाखेरि यो तार राखेपछि करेन्ट लिक भयो भने जिम्मेवारी को बस्ने भन्ने कुरा आयो। अब यसमा त भनौँ न अब यस्तो रिस्क कुरा त भनौँ न स्थानीय त्यहाँका नागरिकबाट यस किसिमको जोखिम हुन सक्ने चिन्ताबारे तपाईँहरूलाई भनियो, त्यस कारणले यसलाई अवरोध गर्न खोजियो होइन त? अवरोध गर्न खोज्यो। यसमा चाहिँ यो चिज यस्तो हो, यो संसारभरि चाहिँ लागू भएको चिज भइसकेको। अब यहाँ मध्यपुर छिमेकमै ठाउँमा गल्लीमा चाहिँ 2-4 ठाउँमा चाहिँ यो अन्डरग्राउन्ड गरेको पनि छ र अहिलेसम्म कुनै प्रब्लमै आएको छैन होइन। अहिलेसम्म कुनै पनि डिस्टर्ब के भएको पनि छैन, प्रब्लम पनि आएको छैन। यस्तो नजिर हुँदै पनि भोलि के भयो भने के गर्ने, यसको जवाफ चाहिँ को हो भने चाहिँ 1-2जना उच्छृङ्खल व्यक्तिहरूबाट चाहिँ आवाज गर्दाखेरि नगरपालिकाले पनि त्यसमा डिफेन्स खेल्नु भएन, उहाँहरूले पनि केही पनि गर्नु भएन। अब आखिर अब हाम्रो यो हामी ठिक छ अब हामीले उपमेयरज्यूसँग पनि कुराकानी गरेका थियौँ र उहाँहरूले अब 1-2 दिनमै तपाईँहरूलाई बैठकमा बोलाउने, त्यहाँका स्थानीय नागरिकलाई पनि बोलाएर आफूहरूले छलफल गर्ने र यसको निकास निकाल्ने भनेर हिजोको कार्यक्रममा हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। अब तपाईँहरूको योजना चाहिँ के छ त? अब तपाईँहरूले के सोच्नु भएको छ? यो अहिलेसम्म तपाईँहरूले हाई टेन्सनको कामहरू अगाडि बढाइसक्नु भएको छ कि छैन त? चिज गर्नै पर्छ, कुनै हालतमा पनि चिज गर्नै पर्छ। त्यो चिज भनेको नगरपालिकाको चिज भने हामी नगरवासी हाम्रो लागि पनि हो। हामी चिजसँग चाहिँ कुनै पनि केही पनि विरोध छैन। अनि फेरि त्यो जुन टिकट अब सडक टिकटहरूको पनि उहाँहरूको नै भनाइ के छ भन्दाखेरि यो तार राख नराख हामीलाई कुनै पनि केही पनि छैन, तर हामीलाई चिज हुनु पर्यो। हाम्रो पनि के छ भन्दाखेरि चिज चाहिँ कन्टिन्यू हुनुपर्छ। हाम्रो मान्यता के छ भन्दाखेरि आज चिज अब हाम्रो चाहिँ अन्डरग्राउन्ड गर्ने कुरा पनि कानुनी प्रक्रिया सबै कम्प्लिट भइसकेको छ, ठेकेदार पनि कम्प्लिट भइसकेको छ। यस्तो अवस्थामा अब के चिजले रोकेको हो? यसमा यो कसैको व्यक्तिगत बनाउन आग्रह पूर्वाग्रह बनाउन राजनीतिक उसबाट चाहिँ रोकेको हो भने चाहिँ त्यो समाधान चाहिँ नगरपालिकाले गर्नुपर्छ। तर चाहिँ यदि यी कुराहरूसँग चाहिँ कुनै सरकार छैन, यो गर्नुपर्ने हो भन्ने हामी उपभोक्ताहरूको चाहिँ पैसा पनि त्यहाँ बनाउनु प्राधिकरणमा बुझाइ लगाउने, नगरपालिकाले बुझेर लिने, प्राधिकरणमा बुझाउने काम पनि नगर्ने भए हामीलाई किन यसो अन्यलमा पारेको? हाम्रो मान्यता के छ भन्दाखेरि यो काम यदि हाम्रो काम जायज बनासित हुनुपर्ने यो भइरहेको हुन्छ भन्ने कुरा छ भने उहाँहरू गर्ने मन्सा छ भने चाहिँ हामीसँग पैसा किन लिएको? यदि चाहिँ नगर्ने भए चाहिँ नगर्ने तपाईँले चाहिँ हामीलाई किन यो हेन्टान मात्रै गरेको? ठिक छ परमेश्वरजी, ठिक छ। अब तपाईँले आफ्नो धारणा राख्नुभयो, ठिक छ। चिज पनि गर्न त्यो कन्टिन्यू नै गर्नै पर्छ। चिज पनि हामीलाई चाहिन्छ, यो तार पनि अनुगमन गर्नुपर्छ। अब नगरपालिकाको कुनै बेला कस्तो भनाइ आयो भन्दाखेरि आज चिज गर्ने अनि केही समयमा चाहिँ तुरन्त चाहिँ खानेर फेरि उ गर्ने। हाम्रो भनाइ के छ भन्दाखेरि नगरपालिकाको सम्पत्ति भने हामी सबै नगरवासीको सम्पत्ति हो। यो यसरी चाहिँ आज चिज गरेर भोलि खन्न पाउँदैन। त्यसबाट चाहिँ हाम्रो योजना यो तार चाहिँ अन्डरग्राउन्ड गर्न यदि मिल्ने भए चाहिँ त्यो पनि गर्नु, चिज पनि तुरन्तै गर्नु, 1 सेकेन्ड विस्तार गर्न पर्ने। ठिक छ, यसको समाधान पक्कै पनि निस्केला। हामीले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छौँ र नगरपालिकासँग फेरि पनि यस विषयको जवाबदेही त हामी लिनेछौँ, यो विषयलाई फलोअप गर्नेछौँ। ठिक छ, कुनै पनि भनौँ न यो रिस राख्ने यताउति के पनि हामीलाई पनि चाहिने चिज हो, त्यो हामी पनि नगरवासी हो। तर के छ भनेदेखि अब आज चिज गरेर भोलि किन खन्ने? यदि भोलि खन्ने पर्ने गरी तपाईँले किन चिज गर्नुहुन्छ? तर चाहिँ यदि चाहिँ तार अन्डरग्राउन्ड गर्दै नगर्ने भए चाहिँ नगर्ने भने चाहिँ भन्नु पर्यो। यता अन्डरग्राउन्ड गर्ने पनि भन्ने, चिज पनि गर्नुपर्छ भन्ने। अब यो त के छ भने अन्य सिर्जना गरेको मलाई लाग्छ यो नगरपालिकाकै गेम हो। हस्, ठिक छ। नगरपालिकाले बैठक बोलाउँछु भनेको छ र त्यस पछाडि यसको समाधान निकाल्ने प्रयास गर्छु भनेर उपमेयरज्यूले हामीलाई हिजोको कार्यक्रममा बताइसक्नु भएको छ। यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु।
कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइन विस्तार आयोजनाको काम सुस्त गतिमा अघि बढिरहेको छ। सम्झौता भएको झण्डै 14 महिनापछि मात्रै गत मङ्गलबार आयोजनाको शिलान्यास गरियो। आयोजना निर्माणका लागि भारतीय कम्पनी RS इन्फ्रा प्रोजेक्टसँग 2076-22 गते सम्झौता भएको थियो, तर सम्झौता भएको मितिले 2 वर्षभित्रमा निर्माण कम्पनीले विद्युत प्रसारण लाइनको डिजाइन, निर्माण, परीक्षण, वितरण र प्लान्टको खरिद लगायतका सम्पूर्ण काम गरिसक्नुपर्ने भए पनि सुस्त गतिमा अघि बढिरहेको आयोजना तोकिएको समयमा सम्पन्न नहुने लगभग निश्चित जस्तै बनेको छ। यता राष्ट्रिय प्रसारण लाइनमा जोडिएका सुर्खेत सहित जाजरकोट, दैलेख, कालीकोट र जुम्लाका नागरिकले भने बारम्बार विद्युत लाइन अवरुद्ध हुने र लो भोल्टेजका कारण हैरानी भोग्नु परिरहेको छ, जसले गर्दा मानिसको दैनिकीदेखि व्यापार व्यवसायमा नराम्रोसँग असर परेको छ। अर्कोतर्फ विद्युत अनियमितताले व्यवसाय नै चौपट भएको व्यवसायीहरूको गुनासो छ। यसको एक मात्र समाधानका रूपमा औल्याइएको कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन विस्तार आयोजनाको काम भने सुस्त गतिमा अघि बढेपछि उनीहरूले यस्तो समस्या कहिलेसम्म झेल्नुपर्ने हो यसबारे केही यकिन छैन, थाहा छैन। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सम्झौता भएको 14 महिनापछि गत मङ्गलबार मात्रै कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइन विस्तार आयोजनाको शिलान्यास गरियो। गत मङ्गलबार पोलको फाउन्डेसन निर्माणका लागि आयोजनाको प्रारम्भ बिन्दु कोहलपुरामा शिलान्यास गरिएको हो। तर 2076 असार 22 गते सम्झौता भए पनि 14 महिनापछि ढिलो गरी मात्रै शिलान्यास भएपछि आयोजनाको काम कति सुस्त गतिमा छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ। सम्झौता भएको मितिले 2 वर्षभित्रमा निर्माण कम्पनीले विद्युत प्रसारण लाइनको डिजाइन, निर्माण, परीक्षण, वितरण र प्लान्टको खरिद लगायतका सम्पूर्ण काम गरिसक्नुपर्नेछ। ठेकेदार कम्पनीले डिटेल सर्भे, माटो परीक्षण, रुखको लागत सङ्कलन लगायतका काम सकेर आवश्यक सामग्री उत्पादनको काम आयोजनाले जनाएको छ। तर यता राष्ट्रिय प्रसारण लाइनमा जोडिएका सुर्खेत सहित जाजरकोट, दैलेख, कालीकोट र जुम्लाका नागरिकले भने बारम्बार विद्युत लाइन अवरुद्ध हुने र लो भोल्टेजका कारण हैरानी भोग्नु परेको छ, जसले गर्दा मानिसको दैनिकीदेखि व्यापार व्यवसायमा नराम्रोसँग असर परेको छ। यो आयोजना तोकिएको समयमा सम्पन्न होला र आफूहरूले भोग्दै आएको समस्याको अन्त्य होला भन्ने अपेक्षा गरेका स्थानीय अहिले आयोजनाको कामको रफ्तार हेर्दा झनै निराश बनेका छन्। अहिले सञ्चालनमा रहेको कोहलपुर सुर्खेत 33 केभी प्रसारण लाइन 2045 सालमा विस्तार गरिएको थियो। तत्कालीन राजा वीरेन्द्र सुर्खेत भ्रमणमा आउने भएपछि भ्रमणलाई मध्यनजर गरी 6 महिनाको अवधिमा हतार प्रसारण लाइन विस्तार गरिएको थियो। मापदण्ड बिनै लाइन विस्तार गरिँदा सामान्य हावाहुरी र बर्सातमा पोल ढल्ने तथा विद्युत आपूर्तिमा समस्या हुँदै आएको छ। यसै लाइनबाट हाल कर्णालीका अन्य जिल्लामा पनि विस्तार गरिएको छ, जसले गर्दा लोड धान्न नसकेर बत्ती आउने जाने समस्या हुने गरेको छ। विद्युत अवरुद्ध हुने समस्या त छँदैछ, लाइन आएको बेला पनि लो भोल्टेजका कारण उपभोक्ताले शास्ति बेहोर्नु परेको छ। पटक जाने, पटक आउने यो बत्तीले चाहिँ धेरै नै समस्या पाइरहेको छ। अब बालबालिकाहरूको चाहिँ अब बिहान क्लास छ, अब बिहान उनीहरू अब आँखा मिच्दै अब अनलाइनमा बस्यो, बत्ती छैन। सडकको छेउछाउबाट नभई जङ्गलबाट भएर विद्युत लाइन ल्याइएकाले बिग्रदा समयमै मर्मत गर्न समस्या हुने विद्युत प्राधिकरण सुर्खेतले बताउँदै आएको छ। कोहलपुरदेखि सुर्खेतसम्म आएको अधिकांश लाइन चाहिँ अब निकुञ्ज क्षेत्रमा पर्छ, जङ्गल क्षेत्रमा पर्दछ यो। र यो लाइन चाहिँ निकै पुरानो लाइन हो र पुरानो लाइन र प्लस यो लाइन बनाउँदाखेरि एकदम हतारमा छोटो समयमा बनेको लाइन जुन चाहिँ तपाईँको अलिकति टेक्निकल्ली पनि त्यति हेल्दी छैन यो लाइन चाहिँ। बर्खामा पानी पर्दा होस् वा हिउँदमा हुरी चल्दा नै किन नहोस्, विद्युत अवरुद्ध हुने समस्याले उपभोक्ता आजित भइसकेका छन्। दर्शक महानुभावहरू, यसै विषयमा थप कुराकानी गर्छौँ। अन्य स्थानीय नागरिकको प्रतिनिधित्व गर्दै यति बेला हामीसँग टेलिफोन सम्पर्कमा यस विषयमा थप कुराकानी गर्नका लागि र यस विषयमा थप जानकारी दिनका लागि, गुनासोका लागि चिन्तामणि शर्मा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। चिन्तामणिजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब अन्य स्थानीय नागरिकको पनि गुनासोलाई समेट्दै हामीले रिपोर्ट नै प्रसारण गरिसक्यौँ। विशेष गरी विद्युतमा अनियमितता भएको र
वर्षाले विभिन्न ठाउँमा क्षति पुगेका कारणले अहिले जुन तपाईँहरूले शास्ति भोगिरहनु परिरहेको छ यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? सुर्खेतको हकमा अब वर्षात मात्रै कारण होइन, हजुर, यसबाहेक पनि अन्य व्यवस्थापकीय कमजोरी विद्युत प्राधिकरणको म देख्दछु। यो बिजुली जुन अनियमित भइरहेको छ, वर्षाको कारणले कहिलेकाहीँ पोलहरू ढल्ने र त्यो पोलहरूमाथि बत्तीको लाइनमा उसका रुखका हाँगाबिगा परेर ढल्ने, त्यसको पर्सेन्टेज भनेको धेरै कम छ। अर्को कुरा व्यवस्थापकीय पाटो नै कमजोर छ। पोल नढल्दा र तार नचुट्दा पनि सुर्खेतमा जति अनियमित भइरहेको छ, जस्तै एक घण्टामा 10औं पटक 20औं पटक बिजुली डिस्कनेक्ट हुन्छ। हजुर, अनि त्यस कारणले गर्दाखेरि पोल ढलेर चाहिँ बिजुली जानु स्वाभाविक प्रक्रिया हो। त्यसका पनि के छ भने 132 केभी लाइन सुर्खेतमा अहिलेसम्म यो अब शिलान्यास त भएको छ, अब कहिले बन्ने हो? प्रदेशको राजधानी छ तैपनि यसलाई अलिक ढिलो नै गरियो यो काम। अलि पहिल्यै गर्नुपर्ने काम हो। सामान्य खालका पोलहरूबाट अब यो लाइन तारेर ल्याएको छ। अब पहिलाको सुर्खेत छैन, अहिले सुर्खेत ठुलो भइसक्यो, प्रदेशको राजधानी भयो। यहीँबाट कर्णालीका साथै कर्णालीका जिल्लाहरूमा पनि बत्ती जान्छ भने भेरीका जाजरकोट सल्यानसम्म पनि बत्ती यहीँबाट जाने भएको हुनाले यो लाइनले धानिरहेको छैन, एउटा कुरा। अर्को कुरा व्यवस्थापकीय कमजोरी निकै नै छ। अर्को कुरा मैले यहाँ हाम्रो विद्युत कार्यालय सुर्खेतसँग सम्पर्क गर्दा उहाँले के भन्नुहुन्छ भने सुर्खेतको कार्यालयले कोलपुरसम्म गएर त्यो बिजुलीको लाइनको बारेमा बुझ्नुपर्ने रहेछ। जस्तै बत्ती चाहिँ कोलपुरदेखि यता कुनै ठाउँमा पनि बिग्रियो भने सुर्खेतबाट गएर मेन्टेनेन्स गर्नुपर्ने। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यहाँबाट त्यो ठाउँसम्म पुग्न पनि समय लाग्ने र बिजुली अनियमित हुने बढी सम्भावना त्यसले गर्छ। र काटिरहने कारण चाहिँ उतै कोलपुर ट्रान्समिसनबाट नै बत्ती काटिन्छ भन्ने यहाँको बिजुली कार्यालयले हामीलाई जानकारी दिएको छ। त्यसकारण समग्रतामा सुर्खेतको मात्रै कुरा नभनौँ, त्यो समग्रतामा विद्युत कार्यालयकै कमजोरी देखिन्छ। यो रिजनल कार्यालय भन्ने कि अथवा केन्द्रीय ट्रान्समिसन लाइनले नै सुर्खेतलाई अलि हेपेकै जस्तो देखिन्छ। हस्, एकैछिन होल्डमा रहनुहोला। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ विद्युत प्राधिकरण वितरण केन्द्र सुर्खेतका प्रमुख हुनुहुन्छ टङ्कराज गिरी, हाम्रो सम्पर्कमा जोडिनु भएको छ। गिरी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब गुनासो आयो विशेष गरी त्यहाँ विद्युत उपभोग गर्ने नागरिकहरूले अहिले धेरै किसिमको समस्या भोग्नु परिरहेको, हैरानी भोग्नु परिरहेको, बेला बेलामा विद्युत जाने, लो भोल्टेज, विद्युत अनियमित भइरहेको भन्ने किसिमको गुनासो गरिरहेका छन्। के कारणले यसो भइरहेको छ? अब हिजो आज त्यो समस्या छैन, अघिल्लो हप्ता त्यो समस्या थियो। अघिल्लो हप्ता कोलपुरबाट सुर्खेतसम्म आउने 33 केभी लाइन अब लामो छ, जङ्गल एरिया छ। त्यतिखेर पानी धेरै पर्दाखेरि सामान्य खालको ल्यान्डस्लाइडहरू हुँदाखेरि कतै पोल ढल्ने, कतै रुख ढल्ने, कतै हाँगाहरू चाहिँ रुखको हाँगाहरू चाहिँ भाँचिएर लाइनमा पर्दाखेरि अघिल्लो हप्ता 4-5 दिनसम्म कुनै दिन चाहिँ रुख ढल्ने, कुनै दिन पोल ढल्ने, त्यो खालले गर्दा अघिल्लो हप्ता त्यो खालको डिस्टर्बेन्स चाहिँ अनियमित भएको हो। यो हप्ता चाहिँ त्यो खालको समस्या छैन। सर, तपाईहरुले ठीक छ, यो कारण त छ। सबै जिल्लाभरि चाहिँ छैन, कुनै पर्टिकुलर एरियाहरुमा भोल्टेज कम चाहिँ जहाँ चाहिँ तपाईको हाम्रो ट्रान्सफर्मर ओभरलोडेड भएर त्यसमा चाहिँ नयाँ लोड सेन्टरहरू चाहिँ अर्थात् नयाँ ट्रान्सफर्मर थप गर्न चाहिँ समस्या भएको छ केही ठाउँमा। किनभने अब राजधानी भएका कारणले जग्गा अत्याधिक महँगो छ। ट्रान्सफर्मर राख्नका लागि हामीले हाई टेन्सन लाइन तान्न पर्छ, 11 केभीको लाइन तान्न पर्छ, ट्रान्सफर्मर राख्नुपर्छ। त्यो लाइन तान्न र ट्रान्सफर्मर राख्नका लागि त्यसको रुट भनौँ न, जहाँनिर पोल गाड्ने हो, जहाँनिर ट्रान्सफर्मर राख्ने हो, त्यो लोकेसन चाहिँ हामीले सहजै नपाएको कारणले गर्दाखेरि केही ठाउँहरूमा चाहिँ भोल्टेजको समस्या चाहिँ छ। पुरै जिल्लाभरि भोल्टेजको समस्या होइन, यो वीरेन्द्रनगर भ्यालीमा कोर एरियामा जहाँ बाक्लो बस्ती छ त्यतातिर केही ठाउँमा 2-4 ठाउँमा चाहिँ भोल्टेजको समस्या चाहिँ छ। हजुर, अहिले अब तर स्थानीय नागरिक जो उपभोक्ता छन् उहाँहरूले के भनिरहनु भएको छ भने यो तपाईहरुको व्यवस्थापकीय कमजोरीका कारण विद्युत अनियमितता हुने र त्यसमाथि लो भोल्टेजको समस्या देखिने गरेको गुनासो बढिरहेको छ भनेर भन्नुहुन्छ नि त उहाँहरू। मैले भने भोल्टेजको समस्या के हो, व्यवस्थापकीय कमजोरी अब प्राविधिक कुरा हो। अब पानी पर्छ, पहिरो जान्छ, त्यो बिग्रिन्छ, त्यो चाहिँ बिग्रिने कुरा, अब प्राविधिक कुरा बिग्रिन्छ। तर त्यसलाई हामीले छिटोभन्दा छिटो चाहिँ हामीले हामीसँग भएको स्रोत साधन र जनशक्तिले हामीले चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ सिस्टमलाई रिस्टोर अर्थात्
बिग्रेको कुराले बनाउनेतिर चाहिँ हामी लागि परेका छौँ। सर, अब यो विशेष गरी तत्कालीन राजा वीरेन्द्र सुर्खेत भ्रमणमा गएका बेला चाहिँ आउने भएपछि जति बेला 6 महिनाको अवधिमा हतार चाहिँ प्रसारण लाइन विस्तार गरिएको थियो, त्यो पनि मापदण्ड हजुर 6 महिना होइन 1 महिनामै लाइन तयार भएको भन्ने सुनेको मैले थिएँ। 1 महिनामै भयो सुन्नुभयो, हामीलाई तर 6 महिनाको अवधिमा भनेर भनिएको थियो। अब यो पनि मापदण्ड बिना नै हुँदाखेरि विस्तार हुँदाखेरि यसले पनि बेला बेलामा सामान्य किसिमको हावाहुरी चल्दा पनि त्यसमा क्षति पुग्ने किसिमका समस्याहरू आइरहेको बारे छ। अब यसलाई दीर्घकालीन रूपमा समाधान गर्नका लागि र यो सामान्य वर्षातले पनि हरेक वर्ष यसरी समस्या नहोस् भन्नका लागि तपाईँहरूले केही त्यस्तो किसिमको योजना बनाउनु भएको छैन प्रपर रूपमा? अब तत्कालीन अवस्थामा जुन चाहिँ त्यो लाइन राजा वीरेन्द्रको पालामा बन्यो नि, त्यो बेला निकुञ्ज हुँदै अब बस्तीहरू हुँदै केही ठाउँहरूमा चाहिँ डाँडा काँडा हुँदै आएको थियो। त्यो बेला त्यति लोड थिएन। तत्कालीन अवस्थालाई चाहिँ हेर्दाखेरि त्यो लाइन चाहिँ अब पर्याप्त थियो होला। त्यो चाहिँ त्यो सँगसँगै अहिले तपाईँको लोड बढ्दै गयो। अब त्यसपछि जङ्गलमा पनि अब रुखहरू पलाउँदै गयो हो। हामीले रुख काटेर निकुञ्जमा मिल्दैन, हामीले नजिक नजिकै आएका हाँगाहरू काट्यो। त्यसको विकल्पको रूपमा अर्को लाइन चाहिँ आजसम्म तयार भएन। त्यो चाहिँ अब अहिले पछिल्लो समयमा सुर्खेत कोलपुर 132 केबी प्रसारण लाइनको चाहिँ ठेक्का सम्झौता भइसकेको छ। त्यसको कार्य प्रारम्भ पनि भइसकेको छ। सर, ठेक्का सम्झौता भएको हेर्नुस्, 2 वर्षभित्र त्यसलाई सम्पन्न गर्नुपर्ने छ, तर झन्डै 14 महिनापछि मात्रै त्यसको शिलान्यास गरिएको छ। यो कहिले सम्पन्न हुन्छ? कटान गर्नुपर्छ रे। त्यो चाहिँ एउटा आयोजना छ, छुट्टै आयोजना, त्यसले चाहिँ मैले हेरिदिनु। त्यो चाहिँ त्यो रुख कटानको लागि चाहिँ अब क्याबिनेटबाट स्वीकृति लिने, अब त्यसको EIA गर्ने प्रक्रियाहरूतिर अर्कोतिर त्यो बाटो भइरहेको छ। त्यो चाहिँ अब यो लाइन चाहिँ अब करिब 2 वर्षमा अनुमानित 2 वर्षमा सम्पन्न हुन्छ भन्ने कुरा आएको छ के अरे। अब त्यो भयो भने अहिले जुन समस्या आइरहेको छ त्यो समस्या चाहिँ तपाईँको हल हुन्छ। त्यो चाहिँ 2 वर्षभित्र सम्पन्न हुने भनेर भनिएको छ, सम्झौता गरिएको छ, तर सम्झौता भएको करिब 14 महिनापछि मात्रै त्यसको बल्ल शिलान्यास गरियो गत मङ्गलबार, होइन? भनेपछि अब यो समय त टन्नै लाग्ने जस्तो देखियो। तोकिएको समयमा पनि यो सम्पन्न हुने नहुने अझै पनि अनिश्चित छ। अब पछिल्लो अपडेट अनुसार 2 वर्षमा सकिन्छ भन्ने चाहिँ छ। त्यो चाहिँ अब त्यसको आयोजना प्रमुख चाहिँ अब अर्कै हुनुहुन्छ। मैले हेर्नु चाहिँ 100 कोलपुर सुर्खेत 132 केबी प्रसारण लाइन आयोजना पछिल्लो अपडेट चाहिँ 2 वर्षमा कम्प्लिट हुन्छ भन्ने कुरा आएको छ। अब अहिले दैनिक जसो बत्ती कति आइरहेको छ, कति गइरहेको छ, कति समय दिइरहनु भएको छ, के छ? बत्ती त 24 घण्टा छ। बिग्रेन भनेपछि त 24 घण्टा छ कि बत्ती त्यस्तो। हजुर, एकैछिन होल्डमा रहनु होला, हामीसँग स्थानीय जोडिनु भएको छ। चन्द्रजी, चिन्ताजी सुन्दै हुनुहुन्छ? हजुर, सुन्दैछु सर। उहाँले बताउनु भएको छ जुन कुराहरू उहाँले बताउनु भयो, यसप्रति तपाईँको भनाइ चाहिँ के छ? उहाँले भनेको कुरा केही हदसम्म ठिकै पनि छ र अब कार्यालय प्रमुख भएपछि आफ्नो कार्यालयको बारेमा डिफेन्स गर्नु उहाँको दायित्व पनि होला, होइन? हाकिम साहबको उहाँको चाहिँ पर्सनल भूमिकाहरू त्यति नराम्रो छैन, गरिरहनु भएको छ। हाम्रो गिरी सरले काम उहाँ आएदेखि काम चाहिँ उहाँले गर्नुभएको छ। तर उहाँले चाहेर हुने जस्तो पनि हामीलाई पनि लाग्दैन कि, किनकि कोलपुरदेखि लाइन काट्छ, उहाँको के गर्नुहुन्छ उहाँले चाहिँ? अब पोलहरू सबै चाहिँ खिया लाएर ढल्ने अवस्थामा पुगेका छन्। सबै जङ्गलले चाहिँ पोल ट्रान्समिटर लाइनलाई चाहिँ हेरिराखेको छ भने अब हाकिम साहबले चाहेर मात्रै हुने अवस्था देख्दैन। अर्को कुरा के छ भने उहाँले चाहिँ राख्न त्यो ट्रान्समिसन लाइनहरू राख्न पाइएको छैन भन्नुभएको छ। त्यो ट्रान्समिसन मैले बुझेअनुसार उहाँले कसरी अहिले मिडियामा एउटा फेस गर्नुभयो, त्यो ट्रान्समिसन राख्नको लागि उहाँको बजेट पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो इन्फर्म कुरा हुँदाखेरि हामीलाई माथिबाट न बजेट दिन्छ त्यो बारेमा, न पोलहरू परिवर्तन गर्ने चाहिँ हामीले के पाउँछौँ, त्यो भावनाले हामीलाई अप्ठ्यारो भइरहेको भन्नुहुन्छ। अर्को कुरा जो लोड छ, लोडले चाहिँ छैन यहाँ। अनि धेरै जसो ठाउँमा, वीरेन्द्रनगरको धेरै ठाउँमा चाहिँ अहिले यो लो भोल्टेजको समस्या छ, किनकि पावर नै उताबाट सप्लाई कम आउँछ, यहाँ डिमान्ड बढी छ। त्यसले गर्दाखेरि टाइममा बत्ती काट्न पर्ने उहाँलाई बाध्यता हुन्छ। एउटा साइडमा बत्ती दिने अनि फेरि अर्को ठाउँमा लोड सेडिङ गर्ने, त्यसरी अहिले गरिरहनु भएको छ। त्यो लोड मिलाउनुको लागि होला सायद। सम्पूर्ण साँझको पिकअपको समयमा उहाँहरूले निरन्तर रूपमा यो भ्यालीभरि एकैचोटि बत्ती दिन सक्ने अवस्था छैन। एक ठाउँमा काट्ने अनि अर्को ठाउँमा दिने गरिरहनु भएको छ। यो समस्या नि सर यो उहाँको मात्रै प्रश्न छैन, किनकि एकदम स्थिति एकदम ठुलो भइसक्यो सुर्खेत। पुरानो सरले अघि नै भन्नुभयो पञ्चायत कालमा बनाएका संरचनाहरू अहिले काम गरिरहेको छ, जबकि पञ्चायत कालमा 25-30,000 जनसङ्ख्या सुर्खेतमा के अरे यो भ्यालीमा बस्थ्यो भने अहिले चाहिँ 3 लाखभन्दा माथिको जनसङ्ख्या छ। पूर्ण शहरीकरण भइसक्यो। सबै हामी इक्विपमेन्टहरू बिजुलीबाट चलाउँछौँ। अहिले
पहिला सामान्य बत्ती अन अफ गर्ने चाहिँ बत्तीको सुविधा उपयोग गरिरहेका नागरिकहरू अहिले सम्पूर्ण चाहिँ अब बत्तीबाट प्रयोग गरिरहेको हुनाले अहिले बत्तीको माग डिमान्ड धेरै बढी छ। तर संरचना कस्तो छ भने पञ्चायत कालमा बनाएको, सरले भने चाहिँ 1 महिनामा बनाएको, हाकिम साहबले भन्नुभयो, विद्युतको हाकिम साहबले 1 महिनामा बनाएको संरचनाले गरेको कामहरू हामी अहिले पनि भोगिरहेका छौँ, अहिले पनि त्यसलाई उपयोग गरिरहेका छौँ। त्यस कारणले यसको संरचनागत चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ। यो सामान्य चाहिँ सुधारले यसको सम्भावना नियमित हुने सम्भावना छैन। हस्, म समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। टङ्क सर सुन्दै हुनुहुन्छ? हजुर, उहाँले भनेको मैले एक दुईवटा कुरामा चाहिँ गरेँ। जस्तो उहाँले भन्नुभएको ट्रान्सफर्मर अपग्रेड गर्नका लागि, भोल्टेजको समस्या समाधान गर्नका लागि बजेटको समस्या भन्नुभयो, त्यो समस्या चाहिँ छैन हामीसँग। अब व्यापक रूपमा चाहिँ एकदम एडभान्स रूपमा चाहिँ पुरा सिस्टम रिहेबिलिटेसन गर्नका लागि हामीसँग बजेट पर्याप्त नहोला, त्यो कुरा गलत बाटो हो। तर हाल भएका केही ठाउँहरूमा भोल्टेजको जुन समस्या छ त्यो समस्या समाधान गर्नका लागि हामीलाई बजेटको समस्या चाहिँ छैन। बजेटको समस्या छैन। समस्या के हो भने मैले अघि भने नि, हामीलाई ट्रान्सफर्मर राख्नका लागि चाहिँ 11,000 को लाइन तान्नुपर्छ। ट्रान्सफर्मरको लोकेसन जहाँ ट्रान्सफर्मर राख्नुपर्ने छ नि त्यो राख्नुपर्छ। त्यो राजधानी भएका कारणले गर्दाखेरि यहाँ तपाईँको कसैले 4 मिटर जग्गा किनेको छ, कसैले 5 मिटर जग्गा किनेको छ है। अब महँगो छ जग्गा। त्यो 4 मिटर 5 मिटर कसैले पनि तपाईँको न पोल परोस्, न तार परोस्, न ट्रान्सफर्मर परोस् भन्ने चाहिँ चाहन्छ त्यो चाहिँ है। त्यो कारणले गर्दाखेरि पनि समस्या भइरहेको छ। जस्तो बड्डीचौर एरिया चाहिँ बरातल गाउँपालिकाको बड्डीचौर एरियामा चाहिँ तपाईँको दैलेखबाट 11 केबी लाइन एकदमै लामो लाइन छ। त्यो चाहिँ है, त्यो लाइन बारम्बार समस्या आइरहेको छ। त्यहाँ भोल्टेजको समस्या पनि छ। त्यो लाइनलाई चाहिँ हामीले दैलेख 11 केबीलाई चाहिँ ब्रेकअप गरिकन सुर्खेतबाट लाइन तान्नका लागि लगभग कम्प्लिट भइसकेको छ। 8-10 वटा पोलमा चाहिँ तपाईँको स्थानीय पोलबाट नजिकको कारणले गर्दाखेरि त्यो सम्पन्न हुन सकिरहेको छैन। हामीले यस विषयमा स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय, नगरपालिका मेयर साहबहरूसँग अब सम्बन्धित गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरूसँग हामीले समन्वय गरिरहेछौँ। त्यहाँ 8-10 वटा पोल मात्रै छ। त्यो पोल पनि उहाँहरूको जग्गामा पर्दैन, बाटोमा पर्छ, तर जग्गाको मुखमा पर्छ, तर केही पनि दिनुभएको छैन। त्यो कारणले गर्दाखेरि हामीले चाहे जति चाहिँ संरचनाहरू सुधार गर्न सकिरहेको छैन। यसको मतलब गर्दै नगरेको पनि होइन। अघिल्लो वर्षको तुलनामा यो वर्ष मैले करिब 8-10 वटा चाहिँ ट्रान्सफर्मर चाहिँ भ्यालीभित्रै हामीले नयाँ राख्यौँ, केही ठाउँ अपग्रेड पनि गऱ्यौँ, तर जति हुनुपर्ने त्यति चाहिँ भइरहेको छैन। हस्, ठिक छ। समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। र कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइन विस्तार आयोजनाका प्रमुखसँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँलाई म अहिलेका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, कोहलपुर सुर्खेत 132 केभी विद्युत प्रसारण लाइन विस्तार आयोजनाका प्रमुख रवि कुमार चौधरीसँग पनि हामी टेलिफोन सम्पर्क मार्फत यो आयोजना किन सुस्त गतिमा बढिरहेको छ अघि भन्ने विषयमा कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन, किनभने यसको समस्या समाधानको उपाय भनेको कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन विस्तारको आयोजना छिटै सम्पन्न भयो भने यसको समाधान हुन सक्दछ भन्ने ठानिएको छ, र जसले कर्णाली प्रदेशका धेरै जिल्लाहरूमा विद्युत विस्तार हुने अपेक्षा पनि गरिएको छ र यो समस्या समाधान हुने अपेक्षा पनि गरिएको छ। तर 2 वर्षभित्र जुन हिसाबले यसको सम्झौता भएको 14 महिनापछि मात्रै शिलान्यास भयो, यो सुस्त गतिको कामले कहीँ कतै 2 वर्षमा सक्ने योजना 2 वर्षभित्र सकिने होइन कि भन्ने किसिमको चिन्ता यति बेला स्थानीय उपभोक्ताहरूमा छ, नागरिकहरूमा छ, र यस विषयलाई हामी फलोअप गर्नेछौँ। आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ र आयोजना प्रमुख रवि कुमार चौधरीजीसँग टेलिफोन सम्पर्क हुन सकेको छैन, र आजका लागि यो विषयलाई यही थाती राख्दै कार्यक्रमबाट बिदा हुने बेला पनि भएको छ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर अर्थात् एनटिसी नम्बर रहेको छ 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। 24 घण्टा हाम्रो हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि तैनात छ, तयार छ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।